नेपाली क्रिकेटले दिनदिनै सफलता हासिल गरिरहेका बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रेमीहरूले नेपाली खेलाडी र खेलको प्रशंसा गरिरहेका छन्। तर नेपाल सरकारले भने खेलाडीहरूलाई शुभेच्छा प्रकट गर्ने काम बाहेकको अरू केही गरेको देखिँदैन। अन्तर्राष्ट्रिय स्तरको खेलमा नेपाली क्रिकेट टोलीले प्राप्त गरेको सफलताको औपचारिक रूपमा शुभेच्छा दिन चाहिँ सरकार पछि पर्दैन। यसको लागि तछाड मछाड गरेर सरकार र राजनीतिक दलका नेताहरूले समेत शुभेच्छा प्रकट गरिरहेका छन्। तर खेल र खेलाडीको मनोबल बढाउन विशेष हौसला प्रदान गर्नुपर्नेमा आफैले घोषणा गरेका नगद पुरस्कार समेत प्रदान गर्न सकिरहेको छैन अहिलेको सरकार। मैले नै खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर त्यो निकासमा समस्या परेको थियो, अहिले त्यो नियमावली बनेको छ र अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ, भोलिको क्याबिनेटबाट सबै पैसा निकास। पछिल्लो एसियाली खेलकुद अन्तर्गत T20I क्रिकेटमा नेपालले पदक जित्न नसके तापनि उत्कृष्ट प्रदर्शन गरेर स्वदेश फर्किएका खेलाडीहरूलाई सरकारले शब्दका हौसला दिने बाहेकका अरू केही काम गर्न सकेन। त्यसो त उसले यसअघि पनि नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित खेलमा विजेता बन्दा 3 लाख, नेपाल, UAE र पपुवा न्युगिनी बीचको खेलमा विजेता बन्दा 3 लाख, प्रधानमन्त्रीले राष्ट्रका तर्फबाट घोषणा गरेको 2 लाख, ECC कप जित्दा जनै 6 लाख लगायतका विभिन्न खेलहरू विजेता बन्दा घोषणा गरेको झन्डै 14 लाख पुरस्कार अझै दिएको छैन। यसरी सरकारले उदारो घोषणा गरेका नगद पुरस्कारको अहिले खिल्ली उडाउन थालिएको छ। सरकारले घोषणा गरेका पुरस्कार नदिएको भन्दै यो विषयमा सांसदहरूले संसदमा पटक पटक आवाज उठाए तापनि त्यसको कार्यान्वयन गर्न सरकारले तत्परता देखाएको छैन। यस्तो अभावका बीचमा पनि नेपाली खेलाडीहरूले जुन मनोबलका साथ अन्तर्राष्ट्रिय खेल मैदानमा प्रतिस्पर्धा गरिरहेका छन् त्यो भने उच्च कोटी रहेकोमा दुई मत छैन। सलाम छ नेपाली खेलाडीहरूलाई।